आज 2082 माघ 4 गते म धरान फुस्रेस्थित रहेको धरान मूर्ति कलाघरमा आइपुगेछु। यहाँ चाहिँ हाम्रो सिरानचोकमा रहेको प्रतिमाको लागि चाहिँ हामी यहाँ अर्डर दिएको थियौँ। अब हाम्रो लगभग 95% सकिसकेको छ, फिनिसिङ काम मात्रै बाँकी छ। यहाँ चाहिँ यस्तो राम्रो कलात्मक चाहिँ मूर्तिहरू चाहिँ यहाँ बनाउनुहुन्छ हाम्रो मूर्तिकार धीरज सरले। एकदम राम्रो यो उहाँले बनाउनु भएको प्रतिमाहरू हो। अजङ्गको हात्ती चाहिँ धीरज सरले बनाउनु भएको आफ्नै। एकदम राम्रो आकर्षक बनाउनुहुन्छ उहाँले चाहिँ। अब हाम्रो पनि भोलि पर्सि देख्नुहुनेछ। उहाँले पेन्टिङ पनि गर्नुहुन्छ। आफ्नो घरमा राख्न इच्छा भएकोहरू चाहिँ यहाँ पाउन सकिन्छ है। तपाईँहरूले पनि कसैको घरमा तपाईँहरूले आफ्नो घरमा चाहिँ राख्नु खोज्नुभयो भने एकदम आकर्षक मूर्तिहरू चाहिँ उहाँले प्रतिमाहरू चाहिँ बनाउनुहुन्छ। एकदम अब सरले चाहिँ यसरी व्यक्तिको प्रतिमाहरू पनि बनाउनुहुन्छ। मेरो हर्क साम्पाङको परिकल्पनामा बनाउँदै गरेको यो जेन्जी स्मारकको लागि बनाएको यो जेन्जी जुत्ता, हतियार राइफलहरू पनि छ एकदमै। यो चाहिँ तर यो चाहिँ राइफल चाहिँ फेरि उको है भाइ फाइबरबाट बनाउनु भएको दुरुस्त राम्रो छ। मैले अस्तिदेखि नै भ्लग बनाउनु पर्यो भनिरहेको थिएँ, यो सकिरहेको थिएन। यो फुस्रे स्थित रहेछ है हाम्रो धीरज सरको। यो चाहिँ मूर्तिशाला यसरी मेटेरियलहरू यसरी बनाइनेछ। सरस्वतीको प्रतिमा यो चाहिँ माटो मट मोडल स्यान्ड मोडल भन्छ। यहाँ वाबुक बनाउँदै हुन्छ। वाबुकको स्यान्ड मोडल भन्छ नि सर यसलाई? क्ले मोडलिङ। उहाँ हो धीरज सर चाहिँ। सर यो रुख बनाउँदै हुन्थ्यो, यो लगिसक्यो सर? ए हो, त्यो चाहिँ हो। त्यो चाहिँ हेर्नु पाए हुन्थ्यो भने पछि आउँदा हुने रहेछ सर होइन? हजुर, च्याब्रुङ। ए ढोल, राईको ढोल यो सबै माथि सर उमा होइन? ए हजुर, यसरी सरको चाहिँ बनाइन्छ। तपाईँहरूले पनि एकदम इच्छा लाग्यो भने म नम्बर सरको पनि राखिदिन्छु। यो चाहिँ माथि श्रम संस्कृति पार्कमा भएको सैनिकको फर्म है। यो चाहिँ डाई। यो चाहिँ यसमा चाहिँ अब ठक्क इच्छा हुनेले टक्क आउने अर्डर गर्ने। 1 हप्ताभित्र उहाँले 1 हप्ता 10 दिनमा बनाएर दिनुहुन्छ। सर यसको चाहिँ कति छ यो उको चाहिँ सर कतिको को पो अर्डर हो यो? ए यो भनेपछि यो थप्पकै माथि राख्ने है सर यो चढाउने? यो कहाँ यो सर कहाँ लाने यो चाहिँ? केमा पार्कमै हो सर यो? होइन हाम्रो नि एकजना एउटा हाम्रो भान्जाले भन्दै हुन्थ्यो कि
पारिजात फुलको त्यो मोडल बनाउन सकिँदैन भन्दै हुन्थ्यो क्या त्यो पारिजात भनेको सर यस्तै हुन्छ हौ त्यो सेतो फुल्छ राति नै झर्छ क्या यो होइन पारिजात राति फुल्छ नि हौ सर राति फुल्छ राति झर्छ क्या त्यो चाहिँ तर त्यस्तो यो ऊ जस्तो हुँदैन क्या यो टाइपको त बनाउन सकिँदैन होला नि त ठुलो रूपमा एउटा मात्रै के सिम्बोलिक चाहिँ बनाउन सक्यो त्यही फुल मात्रै एउटा ठुलो फुल मात्रै होइन जस्तै लाली गुराँसको चाहिँ ठुलो झापको एउटा बनाउन सकिन्छ लाली गुराँसको पत्ता सहितको चाहिँ बनाउन सकिँदैन होइन लाली गुराँसको ठुलै चिज त पत्ता सहित पनि बनाउन सक्यो सानै जता छ त्यो हाँगा विकास चाहिँ गाह्रो छ ए होइन त्यो कुरा गर्दै हुन्थ्यो कि पारिजातको भन्दै हुन्थ्यो त्यो अलिक मलाई चाहिँ असम्भव जस्तो लाग्यो क्या होइन चोकको नाम पारिजात हो कि ए पारिजातको राख्दा त हुन्छ तर त्यहाँ त्यो पनि हुन्थ्यो हो तपाईँले सही भन्नुभयो सर हजुर हजुर हो गुड त्यसरी होइन फुलको नामबाट राखो कि यसरी चाहिँ अब सधैँ एकदम राम्रो आकर्षक बनाउनु हुन्छ घरमा राख्नको लागि पनि एकदम राम्रो हुन्छ है यसरी ए हजुर यो चाहिँ पिस है छ गिटारहरू सबै बिचमा हाल्नु पर्दछ नि रड सेट यसरी यो चाहिँ सरस्वतीको ए त्यही त यो यस्तो रड हुँदैछ नि सर यस्तो आउँछ जोड्ने भयो कि हजुर यो बाँच्छ यसलाई फेरि अनि फिनिसिङ लगायो अनि फेरि सरस लाग्यो त्यस्तो गर्ने जोड्ने यो त दुईटाको हो यो सबै खुट्टा ए अब चाहिँ सर यसको फ्रेम चाहिँ कहाँ छ फ्रेम चाहिँ भाइले उता कोप्टा राखेको छ ए अब दुईटा जति निस्केला ए यो मन्त्री चाहिँ ए यो उ चाहिँ सरस्वती सर ए हाम्रो चाहिँ सर केमा कहाँ राख्नु भएको छ अनि सर त्यो सर हाम्रो अनि उसले के भन्छ उसले के गर्दै हुन्छ ए बिजोको हुँदैछ त है हाम्रोको होइन पुरा जिता एउटा सोपिस चाहिँ निकालेर राख्छु होला पछि फुर्सद भयो ए फुर्सद भएर तपाईँले हाम्रो उद्घाटन गरिसकेपछि त गर्नुहोस् न सरले किनभने नि हाम्रो चाहिँ धरान मूर्ति कला घर हाम्रो मूर्तिकार धीरज सरकोमा यस्तो बन्दैछ एकदम राम्रो आकर्षक मूर्तिहरू बनाउनको लागि चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुनेछ एकदम सस्तो सुलभ राम्रो चित्त बुझाएर चाहिँ उहाँले दिनुहुन्छ यो चाहिँ मेरो युट्युब च्यानल छ कि सामान्य सर होइन यो त यस्तो मेमोरीको लागि मात्रै राखेको किनभने नि तपाईँको यो पछिसम्म याद हुँदै रहेछ हौ सर हो नि त्यो चाहिँ हो यो पछिसम्म मैले मेरो पनि छ त्यो पहिलोदेखि चलाए अन्त कति हजार जति चाहिँ पुऱ्याइयो ओ सब्सक्राइबर सर त्यो अल्छी लाग्छ बोल्नु पनि आउँदैन हामीलाई होइन मैले त यस्तो जस्तो बोले पनि गाउँ ठाउँ होइन किशोर भाइ धीरज सर यो चाहिँ अहिले म नदेखाउनु पर्यो क्या किनभने नि यो चाहिँ हालिहाल्ने हो कुन चाहिँ ए यहाँदेखि यताको चाहिँ खिचेको छु कि यो चाहिँ देखाउनु भएन नि फेरि यता एउटा ऊ हो नि त के भन्छ तपाईँको गोप्य कुरा अहिलेसम्म हामीले मेम्बरलाई पनि देखाउँछौँ सर मेम्बर होइन समितिको मान्छे ठिकको मान्छेलाई पनि देखाएको छौँ अब चाहिँ सरसँग भेटघाट गरियो चाहिँ निस्केको हामी अब आजको लागि बिदा भएको है तपाईँहरूको दिवंगत कोही आफ्नो आफन्तहरूको सम्झनामा यसो
प्रतिमा बनाएर घरमा राख्नुहुन्छ भने एकदम राम्रो बनाउनुहुन्छ सरले, राम्रो सेटिस्फाई बनाएर दिनुहुन्छ। घरमा यसरी पनि राख्नु सकिँदो रहेछ। पैसा कमाइयो भने चाहिँ यसरी घरमा यसरी बाघहरू पनि राख्नुपर्ने रहेछ है, राम्रो। कान्छा भाइ र म आएको। अब चाहिँ हामी कान्छा भाइसँग लाग्ने। भाइ म चाहिँ त्यो भानी चौकबाटै जान्छु ल, किनभने नि म त्यहाँ डाइरेक्ट चल्छु। अब चाहिँ हामी लाग्ने। अब भरे गर्नेवाला छैन, आदेश चाहिँ दिन्छ है। अब मलाई यहाँ प्रतिमाको लागि अब म भाइ ड्युटी जान्छु, 2 बजीसम्म 2-6 ड्युटी गर्छु, अनि घर जान्छु। 2-6 गरेर दिन रातभरि गरिन्छ, भोलि अनि फेरि 2-6 आउँछु। जान म भाइ होइन जाहिर खाइयो। अब भाइ अर्को साल पेन्सन लाग्छ मेरो त केटा। जाहिर त खाइन्छ होला हौ भाइ, बसै भइन्छ त खानै पर्छ होला हौ। व्यवसाय त्यस्तो हुन्छ कान्छा कसरी खान्छौ जग्गा
बुवाजी एकजना भानुचोकमा आइपुग्यो यहीबाट जाने हो त यो नन स्टप गाडी जान्छ भाइ यहाँ दुईवटा रहेछ नि त फेरि नन स्टप र होइन लोकल रहेछ नि त्यता जानु डुबा होइन कान्छ अब जाने छोड्नुपर्छ ल त्यो विषयमा चाहिँ नि मैले भनेको त्यति चाहिँ तैँले गर्नु है मैले बोलेको कुरा मलाई दाजुले भनेको छ मात्रै भन्नु हेर नभन्नु कि दाजुले भनिसक्यो भन्नु अनि किनभने नि मैले अब हामी त्यो राम्रो कहिले आउँछ ल अब चाहिँ म लागेँ ल